सिन्धुली गढी घुमेर हेर्दा सुन्तली माई को तिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। पक्कै पनि दर्शक साथीहरू, आज हाम्रो यात्रा रहनेछ सिन्धुली गढी। हाम्रो यात्रा चाहिँ आज काठमाडौँबाट सुरु हुँदैछ। झन्डै 135 किलोमिटरको दूरीमा रहेको छ सिन्धुली गढी काठमाडौँबाट। पूर्व पश्चिम राजमार्गको बर्दीवासबाट आउने हो भने चाहिँ सिन्धुली माडी भन्दै आउने हो, र त्यहाँबाट आउँदा त झन्डै 68 किलोमिटर जति पर्छ। यो सिन्धुली गढीमा रहेको 250 वर्ष अगाडिको अदालत जेलको भग्नावशेषहरू, साथै भर्खरै निर्माण सम्पन्न युद्ध सङ्ग्रहालय, ठुलो गढी, सानो गढी आदिका दृश्यहरू त हामी देखाउने नै छौँ। साथै बिपी राजमार्ग हुँदै जाने भएकोले बिपी राजमार्गमा खिचिएका केही दृश्यहरू पनि हामी देखाउनेछौँ। अहिले चाहिँ हामी करिब करिब यो बिपी राजमार्गमा रहेको यो मूलकोटभन्दा अलिकति माथि रहेको यो पहिने ऐनाको मन्दिर, सेतीदेवी मन्दिर आइपुगेका छौँ। यो मन्दिरको बारेमा त म एउटा पछि छुट्टै भिडियो पनि बनाउनेछु। अब हामी यस यहाँ अहिले रोकेनौँ, हामी यता सिन्धुली गढी गएर मात्रै रोक्ने प्लान छ हाम्रो अहिले। अब हामी यताबाट लाग्यौँ। यो ऐनाहरू यहाँ यहाँसम्म पनि राखिएको छ। ल, यहाँ यो रुट प्रयोग गर्ने गाडीका चालकहरूले प्राय यसरी ऐना राख्ने गर्छन्। यसरी ऐना राख्नुमा यहाँ केही धार्मिक विश्वास पनि रहेको पाइन्छ। यसबारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु। तपाईँको बाटो हेर्नुहोस् त, बाटो एकदम राम्रो छ, बाटो सफा छ, राम्रो छ। यो बाटोको एउटै बैगुन भनेको चाहिँ अलिकति साँगुरो छ। ठुलो गाडी अथवा दुईवटा गाडी आउँदाखेरि चाहिँ दुईवटा गाडी साइड पुग्न अलिक गाह्रो हुनेछ। बाटो एकदम घुम्ती, सफा बाटो, घुम्ती बाटो, हल्का साँगुरो बाटो, बेग्लै अनुभूति हुनेछ यो बाटो हिँड्दाखेरि चाहिँ। बाटो सररर, मैले अलिकति फास्ट गरेँ भिडियो चाहिँ। अब यो बाटोको दृश्य सबै गर्दा लामो हुन्छ। अब हामी अहिले यतिखेर अब करिब करिब हामी यता खुर्कोट भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ खुर्कोट हो। अब हामी यताबाट पनि अगाडि बढ्यौँ। अब यहाँबाट त झन्डै 2.5 किलोमिटर पुगेपछि हामी सिन्धुली गढी प्रवेशद्वार आइपुग्यौँ। अब यो गेटबाट हामी सिन्धुली गढीतिर उकालो लाग्यौँ। यो बाटोको चाहिँ मैले पुरै दृश्य खिचेको छु। भिडियो लामो हुने भएकाले मैले यो भिडियोलाई चाहिँ अलिक फास्ट गरेको छु। अब हामी सिन्धुली गढीको यो मेन गेटमा आइपुग्यौँ। हामी गेटबाट भित्र छिर्यौँ, पहिला गाडी पार्किङै गरौँ भनेर हामी पार्किङ खोज्दै गयौँ। अलि पर छ भन्नुभयो, पार्किङ राम्रै ठुलै पार्किङ रहेछ, 30-40 गाडी हट्ने पार्किङ छ जाने जाने। हामी चाहिँ यहाँ गाडी पार्किङ गरेर अब टिकट लिन जाँदैछौँ। टिकटको चाहिँ एकजनाको 50 रुपियाँको दरले पर्दो रहेछ, र गाडी पार्किङको 30 रुपियाँको दरले मैले टिकट काटेँ। अब यहाँ सबभन्दा पहिला त यहाँ ठुलो गढी सानो गढी भन्ने छ, हामी ठुलो गढीतिर लाग्यौँ। ठुलो गढीतिर जाँदै गर्दा यहाँ अदालत र जेल, यो झन्डै 250 वर्ष अगाडिको अदालत र जेलको भग्नावशेष मात्र थियो, पुनर्निर्माण हुँदैछ। हामी जाँदाखेरि चाहिँ हुँदै भएको पायौँ हामीले। चर्चित लोकगीत सिन्धुली गढी घुमेर हेर्दाका गायक स्वर्गीय कृष्ण विक्रम थापाको शालिक पनि छेउमै रहेको छ। अब हामी यो सिन्धुली गढीमा अवस्थित युद्ध सङ्ग्रहालयतिर लाग्छौँ।
साथै यहाँ बाहिरपट्टि युद्ध सङ्ग्रहालयको बाहिरपट्टि हाम्रा अमर योद्धाहरूको शालिक रहेको छ। अब यो युद्ध सङ्ग्रहालयभित्र चाहिँ फोटो खिच्न भिडियो खिच्न नपाइँदो रहेछ, त्यो भएर भित्रको दृश्यहरू देखाउन सकिएन। अब यसपछि हामी यो सानो गढी र ठुलो गढी मध्ये ठुलो गढीतिर लाग्छौँ। जाँदा जाँदै यहाँ पृथ्वीनारायण शाहको शालिक रहेको छ। मेरा साना दुःखले आर्जेका मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्दै अब हामी ठुलो गढीतर्फको उकालो लाग्यौँ। चारैतिरबाट ढुङ्गाको पर्खाल लगाइएको यस ठुलो गढीबाट अङ्ग्रेज फौजमाथि आक्रमण गरिएको थियो। यो पर्खालको बिचबिचमा प्वालहरू राखिएको छ, जहाँबाट गुलेली हान्ने, ढुङ्गा पल्टाउने, तुप हान्ने कामहरू भए। अरिङ्गालको गोलाहरूमा ढुङ्गा बर्साई दुश्मनमाथि अरिङ्गाल समेत लगाउने कार्य भएको ठाउँ हो यो। यसै कारण अङ्ग्रेजी फौजहरूले गोर्खाली किराहरूमा पनि राष्ट्रप्रेम रहेछ भन्थे रे भन्ने भनाइ छ। अब हामी यो ठुलो गढीबाट यता सानो गढीतिर लाग्छौँ। अब यसबाट झरेर फेरि उता अर्को डाँडो उकालो लाग्नुपर्ने हुन्छ। अब हामी यो सानो गढीतिर उकालो लाग्यौँ। उकालो भनेर त्यस्तो ठाडो उकालो छैन, छिँडी छ, सजिलो छ, अप्ठ्यारो छैन। यो सानो गढी पनि ठुलो गढी जस्तै चारैतिर यो ढुङ्गाको पर्खाल लगाइएको छ। यहाँ चाहिँ एउटा भ्यौटार पनि बनाइएको छ माथि हेर्नको लागि, र यहाँबाट देखिने दृश्यहरू निकै मनमोहक दृश्यहरू छन्। टाढा टाढासम्म देखिन्छ चारैतिर। यहाँबाट चाहिँ अहिले देखिएको यो अघि हामी गएको युद्ध सङ्ग्रहालयको दृश्य हो। त्यसै गरी यता पारिपट्टि यो देखिएको रोडहरू चाहिँ यो सिन्धुली माडी सिन्धुली बजार जाने बाटो हो। सिन्धुली बजार हुँदै यता बर्दिवास पुग्छ यो बाटो। यहाँ बच्चाहरूको लागि घोडा चढी पनि रहेको छ,
र आजको हाम्रो यो सिन्धुलीगढीको भ्रमण यति नै पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद।